यत्रा यी सांसद तलब भत्ता लिइरहेको थियो अब जान्नु तर किनभने संसद विघटन यस हुनु जनताको हितमा छ नि त यत्रा यी सांसद तलब भत्ता लिइरहेको थियो अब जान्नु यस्तै मिडिया कारणले गर्दा म इन्टरभ्यू दिँदैन तपाईँ राम्रोसँग एक्नोलेजमेन्ट लिएर आउनुहोस् न यार हो यो चाहिँ जनताको कुरा हो कारण छ क्या दुःख त लाग्छ यहाँ सुन्नुहोस् सामान्य प्रधानमन्त्री केपी ओलीले पर्सनललाई अङ्गालो हाल्नु दुर्भाग्य हो कि त्यो दुर्भाग्य पुरानो घरमा आउनुहुन्छ माधव नेपाल मिडिया भनेको आवाज भिनको आवाज हो होइन जसले अन्यमा परेका अत्याचारमा परेका समुदायलाई चाहिँ माथि उकास्ने काम मिडियाकोले पनि गर्छ किनभने राज्यको चौथो अङ्ग हो मिडिया भनेको होइन तर पछिल्लो समयमा अलि यो कुसंस्कारतिर अनकल्चरलतिर गयो कि नेपालको मिडिया मैले यसको मतलब हो कि मिडियालाई गाली गरेको होइन मैले आलोचना मात्र गरेको हो कि आजको तपाईँको जस्तो युट्युबर साथीहरूले देशको अग्रगामी परिवर्तनको लागि समृद्धिको लागि विकासको लागि सामाजिक न्यायको लागि पछौटेपनमा परेका समुदायको आवाज पनि लिएर आउनुभएको छ मङ्गल थापा मिडिया नहुँदा पनि अगाडि बढ्छ मेरो मान्यता त्यो हो नि त म भाइरल बन्ने नाउँमा जहाँ त्यो जाने तपाईँले देख्नुभयो होला नि मेरो म कहीँ पनि अनावश्यक मैले कुराहरू बोलेको छैन अनावश्यक हरकत मैले गरेको छैन पछिल्लो चरण होइन पछिल्लो चरण हो हिजोको चरणमा पनि जो पार्टीसँग इन्टरभ्यू दिने होइन जो पार्टीसँग त्यो लड्ने कुरा त्यो गर्ने त्यो खालको चाहिँ मबाट हुँदैन किनभने म यो देशको एउटा चाहिँ तपाईँले एउटा फेलोसिप लिनु होला तर नेपालको कम्युनिस्ट डिजास्टर भएको अवस्था हो नि डिजास्टर भएकै छैन तपाईँ यहाँ सुन्नुहोस् न म दण्डात्मक भौतिकवादीको विचारधारालाई मान्ने मान्छे मार्क्सवादी त्यो भएको कारणले म के भन्न चाहन्छु भने हामी देशको परिवर्तनको लागि र प्रतिगामीहरूलाई परास्त गर्न हामी आइराखेका छौँ प्रतिगामी अहिले को हो यस तपाईँले यस प्रतिगामी भनेका देखिरहेका छन् जो सत्ताको लागि सडकमा आइराखेका छन् प्रधानमन्त्री पदको लागि सडकमा आइराखेका छन् यो किन भयो मङ्गलजी पदीय महत्त्वकाङ्क्षा कामको न गर्न नदिने हो पदीय महत्त्वकाङ्क्षा भनेर बुझ्नुहोस् न भनेपछि जसले यहाँ सुन्नुहोस् तपाईँ वेट गर्नुहोस् न सामान्य प्रधानमन्त्री केपी ओलीलाई जब नयाँ नक्सा जारी गर्यो त्यसपछि विश्वभरका नेपालीले साथ दियो हरेक नेपालीले साथ दियो युवाहरूले बेसिकल्ली धेरै युवाहरूले साथ दियो अब त्यो म्याप जब जारी गरिसकेपछि त्यो पुस्तकमा किन चाहिँ त्यसलाई चाहिँ त्यो गलत हो त्यो त्यो तपाईँ यसको पुस्तकमा लेखेका कुराहरू धेरै कुराहरू गलत छ यो भनिदिनुहोस् त एक दुई सम्झौतीको यस सम्झ के अरे सन्धि सम्झौता सम्बन्धी त्यहाँ नलेज छैन राम्रो होइन निस्वार्थ तरिकाले त्यो बुक निकालेको छैन त्यो के टोटल केपी ओलीलाई बदनाम गर्ने बैलगाडाको कि हिजो त्यो छोडिदिनुहोस् ती प्रतिगामीहरू हुन् ती यहाँ सुन्नुहोस् न मलाई भनिदिनुहोस् केपी ओलीका विरोध गर्नेहरू देश विरोधी हुन् सङ्घीयता विरोधी हुन् विकास विरोधी हुन् राष्ट्रिय एकता विरोधी हुन् ती चाहिँ हिजोका दिनमा भनेका कसैले त्यो गलत हो क्या त्यो लागि उहाँले के भन्नु यहाँ सुन तिनीहरूलाई देशको विषयमा चिन्ता छैन नेपाली अमेरिका जान सक्दैन यसको सुन्नुहोस् तपाईँले मङ्गलजी यहाँ सुन्नुहोस् न यो बैलगाडाको कोट्याएर केही पनि काम छैन क्या बुझ्नुभयो नि देश कहाँ गइसक्यो केपी ओली कहाँ पुग्नु सक्नुभयो होइन हिजोका दिनमा ती मैले बच्चामा जे पनि भने होला नि यो विषयमा कोट्याएर मूलको समस्या समाधान हो देशको निकास त के हो विकास हो नि समृद्ध हो नि समृद्ध नेपाल हो नि यस्ता चाहिँ कायदे कुराहरू नगर्नुहोस् क्या तपाईँ अलि अलि चाहिँ अलि मिडियाको धर्ममा रहेर हामी मसँग क्वेसन गर्नुहोस् तपाईँ नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ उहाँ योभन्दा अघि अत्यन्तै भाइरल हुनुभएको थियो उहाँ हुनुहुन्छ चिरपरिचित विद्यार्थी नेता अनराशे बिउ केन्द्रीय सदस्य मङ्गल थापा मङ्गलजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद अहिले तपाईँ गुमनाम हुनुभयो अब थुप्रै किसिमका विकृति फैलाउने त्यो खालको चाहिँ सोच भएका मिडियाकर्मी साथीहरू छन् होइन आफ्नो भ्युजवादीहरू छन् होइन आफ्नो भ्यू बढाउने नाममा चाहिने नचाहिने चाहिँ
त्यो केशहरू ल्याउने, चाहिने नचाहिने म्याटेरियल हो त्यो खालको इस्युजहरू ल्याएर देशलाई दुर्गन्धित पार्ने, समाजलाई दुर्गन्धित पार्ने जुन खालका युट्युबरहरू छन्, यो कारणले गर्दा म पछिल्लो समयमा खासै चाहिँ मिडियामा नआउन खोजेको होइन, आफ्नो काम गर्ने, अध्ययन गर्ने होइन, समाज रूपान्तरणको लागि, देश रूपान्तरणको लागि होइन, साङ्गठनिक गतिविधि गर्ने होइन, म अहिले राष्ट्रिय केन्द्रीय कमिटी सदस्य पनि भएको छु, एउटा जिम्मेवारी पद पाइराखेका छौँ। यो जिम्मेवारी पदमा रहेर मिडियामा मात्र आएर पनि हुँदैन नि, मिडिया बाहिर रहेर पनि देशको अग्रगामी परिवर्तनको लागि लड्न सकिन्छ, देशलाई विकासोन्मुख राष्ट्र बनाउनको लागि त्यो खालको सङ्घर्ष गर्न सकिन्छ होइन, नेपाली जनतालाई सचेतना अथवा सजग गराउनुको निमित्त मिडिया नआएर पनि गराउन सकिन्छ भन्ने मेरो चाहिँ मानसिकता छ, सोच छ, फिलोसफी छ। अब यही अवस्थामा रहेर चाहिँ मुलुकको चाहिँ प्रगतिशीलको लागि म मङ्गल थापा सदैव अगाडि बढ्ने छु होइन, किनभने यो देश हामीभन्दा ठुलो यो देश हो, देशको आइडेन्टिटी हो होइन, र देशको जनता हो, देशको पब्लिक हो, र यो चाहिँ एउटा मुलुकको नागरिक, एउटा विद्यार्थी भएको नाताले देशमा भइरहेका समस्याको बारेमा एउटा चिन्तित हुनु, गम्भीर हुनु होइन, स्वाभाविक रूपमा मेरो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ दिन्छ। मङ्गलजी, हामीले पनि स्वीकार गर्छौँ, हामी युट्युबर्सहरूमा पनि कन्फ्लिक्टहरू छ, कुन चाहिँ कन्टेन्ट कसरी लिने कि नलिने, त्यसले सोसाइटीलाई कस्तो हार्म पुऱ्याउँछ, कस्तो असर पुऱ्याउँछ, कुन चाहिँ कन्टेन्ट लिँदाखेरि चाहिँ हाम्रो सोसाइटीलाई राम्रो हुन्छ, अथवा चाहिँ अन्डर एजकाहरूसँग चाहिँ इन्टरभ्यू लिँदाखेरि कसरी चाहिँ त्यसलाई चाहिँ स्क्रिनमा निकाल्ने भन्ने कुराहरूमा पनि, यो कुराहरूमा चाहिँ कतिपय हामीभित्रका चाहिँ युट्युबर्सहरूलाई थाहा छैन होइन। त्यो भएको हुनाले तपाईँले चाहिँ जसरी तपाईँहरूले बाहिरी मान्छेहरूले युट्युब के चाहिँ यो इन्टरभ्यूका युट्युबहरूको मिडियाको जति चाम छ, जति मान्छेले चाहिँ ओहो भन्ने हुन्छ, भाइरल भइसकेपछि भाइरल मान्छे हुन्छ त्यसो सबैले चिन्छ, त्यसपछि त्यो एउटा चामनेस छ नि, युट्युब मिडियाहरूको चामनेस छ बाहिरबाट हेर्दा, अनि तपाईँलाई त्यसैले आकर्षण गर्यो। जब तपाईँले चाहिँ यसमा मिडियामा जब तपाईँ चाहिँ अब आफै प्रस्तुत भएर हेर्दा फेरि तपाईँले त्यो चामनेस लागेन, त्यहाँभित्र चाहिँ तपाईँ सन्तुष्ट हुन सकेन, किनभने त्यो मिडियामा चाहिँ मिडियाले कस्तो के चाहिँ एक्सपोज गर्न खोजिरहेको हुँदोरहेछ, है मिडियाले चाहिँ कन्ट्रोभर्सीमा ल्याउन खोजिरहेको हुँदोरहेछ भनेर चाहिँ आँखै त्यो तपाईँ पनि कन्ट्रोभर्सीमा ठुलो कन्ट्रोभर्सीमा परेको अवस्था भएको हुनाले, यो चाहिँ चामनेसलाई तपाईँले चाहिँ बाहिर देख्ने चामनेसलाई तपाईँले जब महसुस गर्नुभयो त्यसपछि तपाईँलाई चाहिँ सेटिस्फ्याक्सन हुन सकेन, त्यसपछि मिडियाबाट टाढा रहेको अर्थ लिन सकिन्छ कि यो मैले झुट बोल्दैछु? तपाईँ के बुझ्नु पर्दछ भने मिडिया भनेको आवाजविहीनको आवाज हो होइन, जसले अन्यमा परेका, अत्याचारमा परेका समुदायलाई चाहिँ माथि उकास्ने काम मिडियाकोले पनि गर्छ, किनभने राज्यको चौथो अङ्ग हो मिडिया भनेको होइन। तर पछिल्लो समयमा अलि यो कुसंस्कारतिर, अनकल्चरलतिर गयो कि नेपालको मिडिया। मैले यसको मतलब हो कि मिडियालाई गाली गरेको होइन, मैले आलोचना मात्र गरेको हो कि आजको तपाईँको जस्तो युट्युबर साथीहरूले देशको अग्रगामी परिवर्तनको लागि, समृद्धिको लागि, विकासको लागि, सामाजिक न्यायको लागि पछौटेपनमा परेका समुदायको आवाज पनि लिएर आउनुभएको छ कि आजको मिडिया भनेको के चेतनशील छ कि छैन, हरेक कुरामा सजग भएर उसले गर्नुपर्ने भूमिका, उसले राज्यप्रति हेर्ने दृष्टिकोण, गभर्मेन्ट प्रति हेर्ने एप्रोच, समाजप्रति हेर्ने एप्रोच, र विद्यार्थी नेता र अन्य साथीहरू अथवा अन्य चाहिँ म्यानरिजम र डाइनामिजम भएका व्यक्तित्वहरूप्रति हेर्ने दृष्टिकोण, हो त्यो च्यान छ कि छैन, त्यो सान्दर्भिक छ कि छैन, कुरा त्यहाँ हो क्या। म सम्पूर्ण के अरे देशभक्त मिडियाकर्मी साथीहरूलाई म सम्मान गर्न चाहन्छु,
किनभने तपाई मूलधारको मिडिया पनि हो. तर के हो भने मान्छेलाई कन्ट्रोभर्सीमा ल्याउने व्यक्तिगत तरिकाले उसको चाहिँ व्यक्तिवादी चरित्र देखाएर कोही अगाडि बढेका व्यक्तिहरूलाई खुइल्याउने जुन खालको परिवर्तन छ ट्रेन्ड छ होइन यो ठिक भएन भन्ने हो. किनभने मङ्गल थापा मिडिया नहुँदा पनि अगाडि बढ्छ मेरो मान्यता त्यो हो नि. त म भाइरल बन्ने नाउँमा जहाँ त्यो जाने तपाईँले देख्नुभयो होला नि मेरो म कहीँ पनि अनावश्यक मैले कुराहरू बोलेको छैन अनावश्यक हरकत मैले गरेको छैन पछिल्लो चरण होइन पछिल्लो चरणमा हिजोको चरणमा पनि जो पार्टीसँग इन्टरभ्यू दिने होइन जो पार्टीसँग त्यो लड्ने कुरा त्यो गर्ने त्यो खालको चाहिँ मबाट हुँदैन किनभने म यो देशको एउटा चाहिँ. तर तपाईँ पहिला चाहिँ बोल्ने अथवा मिडियामा चाहिँ आउने गर्नुहुन्थ्यो त्यसबाट तपाईँले जब तपाईँले वास्तविकता बुझिसकेपछि तपाईँ त्यहाँबाट चाहिँ हट्दै जानुभयो मैले स्वीकार्नुहुन्छ नि नेपालको तपाईँले सिक्नु भयो भन्नु. मैले धेरै कुराहरू सिकेँ मिडियामा आइसकेपछि बोल्न सिकेँ हिँड्न सिकेँ होइन कुटनीति कुराहरू हो कुटनीति कुराहरू डिप्लोमेटिक वेजहरू सिकेँ कि नेपालको मिडिया कस्तो अनुभव लिनु पाइयो नि त होइन. हामी के हो भने साँच्चै नेपालको नागरिकलाई प्रगतिशील बाटोतिर लाने हो भने पहिला आफू राम्रो हुनु पऱ्यो. मैले बोलेका कुराबाट नेपालको नागरिकले राम्रो बेनिफिट लिन सक्छ कि सक्दैन मैले हिँडिराखेका बेला हिँड्ने स्टाइलहरूबाट पनि नेपालको नागरिकहरूले के सिकोस् क्या हामीले दिने इन्टरभ्यूबाट नेपालको नागरिकहरूले के सिकोस् यो लाइनमा हामी जानुपर्दछ. तर तपाईँले त्यो पाउनु भएन मैले थुप्रै साथीहरूको सहयोग पाइराखेको छु. म आफै एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एउटा भारतीय सङ्गठनको नेता पनि छु होइन. तर म एउटा यो हिजो यही युनिभर्सिटीमा पढेको एउटा विद्यार्थी पनि हो अहिले पनि अध्ययनरत छु होइन. त्यो भएको कारणले हामी के हो भने देशको सामाजिक मैले भने देशको रूपान्तरणको लागि हामी जाग्नुपर्छ उठ्नुपर्छ होइन. हामीले करप्सनका कुराहरू अन्त्य गर्नुपर्छ होइन सभ्य समाजको निर्माण गर्नुपर्ला हामी जतिको नागरिकले. अब मङ्गलजी अब म तपाईँको पोलिटिकल ब्याकग्राउन्ड र तपाईँ राजनीतिक तपाईँको चाहिँ जीवनका कुराहरू अब तपाईँ अहिले सामान्य प्रधानमन्त्री केपी ओलीको तर्फमा गुटमा हुनुहुन्छ. हिजो तपाईँ गुट होइन नि यो उहाँ यो मूलधारको पार्टीको नेता हो अहिले त जनताले संस्थापक नेता हो त्यो गुट छोडिदिनुहोस् कि तपाईँ के हो भने म चाहिँ नेपाल कम्युनिस्ट पार्टीको फिलोसफीबाट चाहिँ गाइड भएको इन्फ्लुएन्स भएको एउटा युवा हो. तर नेपालको कम्युनिस्ट डिजास्टर छ नि मङ्गलजी स्वीकार्नुहोस् कि तपाईँले नेपालको चाहिँ अहिले कम्युनिस्ट हेर्नु त म भन्दैछु नि म आउँदैछु म चाहिँ तपाईँको चाइनाको कम्युनिस्टलाई हेर्नुहोस् रसियाको कम्युनिस्ट हेर्नुहोस् तपाईँको चाहिँ ल्याटिन अमेरिकाको कम्युनिस्ट हेर्दा फेरि मैले सुन्नु तपाईँ अध्ययनशील व्यक्ति पढे लेखेको एउटा चाहिँ युवा भएको कारणले नेपाल तपाईँले एउटा फेलोसिपी लिनु होला. तर नेपालको कम्युनिस्ट डिजास्टर भएको अवस्था हो नि डिजास्टर भएको छैन. तपाईँ यहाँ सुन्नुहोस् न म दण्डात्मक भौतिकवादीको विचारधारालाई मान्ने मान्छे मार्क्सवादीको एउटा चाहिँ फिलोसफीबाट गाइड भएको मान्छे हो. तपाईँले चाइनाको कम्युनिस्टमा माओ सेतुङदेखि अहिलेको सी जिनपिङको हिस्ट्री मलाई थाहा छ होइन. हिडो रसियाको स्टालिनदेखि लेनिनदेखि लेनिनवाद र होइन जर्मनको कार्ल मार्क्सदेखि तपाईँको क्युबाको फिडल कास्ट्रोको त्यो महान क्रान्तिका चरणदेखि ती सङ्घर्षदेखि मैले त्यो अध्ययन गरेको छु. तर के हो भने हामी नेपालको कम्युनिस्ट पार्टी विचारधाराबाट नेपालको कम्युनिस्ट आन्दोलनको विचारधाराबाट सैद्धान्तिकबाट प्रेरित भएको एउटा युवा हो जसले यो देशमा बसेर यो देशको भविष्य खोज्दछ जसले यो देशमा बसेर यो समुदायमा बसेर यो समाजमा बसेर यो देशका नागरिकको भविष्य खोज्दछ भने त्यो कम्युनिस्ट हो. म पनि कम्युनिस्ट विचारबाट प्रभावित भएको एउटा युथ होइन. मैले के बुझ्नुपर्दछ भने मैले लिएका एजेन्डाले मैले लिएको विचारधाराले नेपालमा नेपालको समुदायमा बस्ने प्रत्येक नागरिकसँग सम्बन्ध के अरे प्रतिनिधित्व
त्यो खालको हैन उजागर गरे कि गरेन भन्ने कुराहरु ठूलो कुरा हो मैले लिएका स्टेटमेन्टहरुले मैले बोल्दै गरेका इन्टरभ्यूहरुले नेपाली जनताको मनोविज्ञान सँग सम्बन्धित भागी भएन उनीहरुका आकांक्षा उनीहरुका विचार अपेक्षा सँग प्रतिनिधित्व गरे कि गरेन भन्ने कुराहरु ठूलो कुरा हो तर म यसै भन्ने भन्दै गर्दा के भन्न चाहन्छु भने हाम्रा नेपालका कम्युनिस्ट पार्टीहरु कम्युनिस्ट विचारधाराबाट त प्रभावित भई प्रेरित भई तर आफू समृद्ध बने आफू क्यापिटलिस्ट बने आफै चाहिँ फ्युडलिस्टिक बने तर यो चरणबाट नेपाली जनता चाहिँ यो एक्टिभिटीजबाट यो बियरिजमबाट चाहिँ नेपाली जनता अलिकति निराश छन् तर म के भन्न चाहन्छु भने तपाईहरु निराश नहुनुस् हरेक चीजको विकल्प हुन सक्छ हरेक समस्याको सोलुसन हुन सक्छ त्यो भएको कारणले म के भन्न चाहन्छु भने हामी देशको परिवर्तनको लागि र प्रतिगामीहरुलाई परास्त गर्न हामी आइराख्या छौ प्रतिगामी अहिले को हो मंगल जी तपाईले तपाई यस प्रतिगामी भनेका देखिराखेका छन् जो सत्ताको लागि सडकमा आइराख्या छन् प्रधानमन्त्री पदको लागि सडकमा आइराख्या छन् यो किन भयो मंगल जी यो दुर्भाग्य हो पदिए महत्वाकांक्षा काम गर्न नदिने हो पदिए महत्वाकांक्षा भनेर बुझ्नुहोस् न भनेपछि जसले यो सुन्नुस् म भन्नु तपाई वेट गर्नुहोस् न जसले लिम्पिया दुरा कालापानी लिपुलेख क्षेत्रलाई नेपालको भूमि हो भनेर राखेका बेला केही प्रतिगामी शक्तिहरु प्रतिगमनवादीहरु प्रतिक्रियावादीहरु जो भारतमा भारतको शरणमा परेर लिम्पिया दुरा कालापानी लिपुलेख भारतकै हो भन्ने चाहिँ तपाईका थुप्रै चाहिँ नेताहरु लागिपरेका थिए कि केपी ओलीले हाम्रो जमिन हो भन्दाखेरि उहाँलाई भारतले राजीनामा मागेको थियो त्यो नेपाली जनतालाई प्रष्ट थाहा छ फुटाउनको तर यो सुन्नुस् त्यो दिनदेखि चाहिँ भारतले नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउने थुप्रै खालका चाहिँ प्र्याक्टिस योजनाहरू प्री प्लानहरू बनाए र त्यो बनाइसकेपछि जो अवसरवादी जो प्रधानमन्त्री पदको लागि हैन अझै अस्ति संसदीय दलको नेता पनि हुनुभयो मैले नाम लिइराख्नु पर्दैन नामै त आउनुस् प्रचण्ड लगायतका कमरेड एक्सपोज भइसकेछ हो हैन प्रचण्ड कमरेड प्रधानमन्त्री पद नपाएको चक्कमा हैन उहाँले सडकको आन्दोलन रोज्नुभयो त्यो आन्दोलन जनताको निम्ति हैन देशको लागि पनि हैन राष्ट्रिय एकताको लागि पनि हैन स्वाधीनताको लागि पनि हैन परिवर्तनको लागि पनि हैन नेपाली जनताको लागि पनि हैन पदको लागि आफ्नो पारिवारिक यो एक्सपोज पनि भइसकेको स्थिति हो त्यो भएको कारणले हामीले के बुझ्नु पर्दछ भने केपीओलीले नाका बन्दीको बीचमा पनि थुप्रै चाहिँ अडानहरूले राष्ट्रियता अडानहरू लिनुभयो तपाईँले उहाँले चिनसँग कसैले प्रधानमन्त्रीले गर्न नसकेको काम पारौँ सम्झौता गर्नुभयो उत्तरी नाका खोल्ने अभियानमा लाग्नुभयो होइन त्यसपछि देशलाई अलिकति विकासोन्मुख राष्ट्रमा लिउँ प्रगतिशील राष्ट्रमा लिउँ समाजवाद उन्मुख राष्ट्रमा लिउँ भनिराखेका बेला होइन यी अराजक जो चाहिँ सत्ता भनेपछि हुरुक्क हुने प्रवृत्तिका साथीहरूले उहाँको चाहिँ सरकारलाई काम गर्न दिएन उहाँलाई अगाडि बढ्न दिएन नेपाली जनतालाई अगाडि बढ्न दिएन त्यही भएको कारणले संशोधन विघटन गरेर नयाँ ताजा जनादेशमा हामी जाउँ किनभने ठुलो कुरा भनेको इमान्दारिता हो त्यो हुनु जरुरी पनि छ अप्ठ्याराहरू आउन सक्छ अब्स्ट्याकलहरू आउन सक्छन् तपाईँले फेस गर्ने हो सामना गर्ने हो सामान्य प्रधानमन्त्री केपी ओलीलाई जब नयाँ नक्सा जारी गर्यो त्यसपछि विश्वभरका नेपालीले साथ दियो हरेक नेपालीले साथ दियो युवाहरूले बेसिकल्ली धेरै युवाहरूले साथ दियो अब त्यो म्याप जब जारी गरिसकेपछि त्यो पुस्तकमा किन चाहिँ त्यसलाई चाहिँ त्यो गलत हो त्यो त्यो तपाईँ यसको पुस्तकमा लेखेका कुराहरू धेरै कुराहरू गलत छ यही भनिदिनुहोस् त एक दुई सम्झौतीको यस सम्झ के अरे सन्धि सम्झौता सम्बन्धी त्यहाँ नलेज छैन राम्रो होइन निस्वार्थ तरिकाले त्यो बुक निकालेको छैन त्यो के टोटल केपी ओलीलाई बदनाम गर्ने
त्यो पुस्तकमा गर्ने गर्दै हुन्थ्यो नि त त्यसलाई सबै सच्याएर चाहिँ ल्याइदियो त्यसलाई सच्याएर सच्याउनु भनेको त्यो सच्याएर ल्याइदिएको भए त त्यसपछि सच्याउनु भनेको त्यो कोर्स पुरा हुन्थ्यो कि जस्तो न्यू म्यापको चाहिँ नेपालको नयाँ नक्साको चाहिँ म्याप एउटा कोर्स हुन्छ नि पुरा हुन्थ्यो कि जब पुस्तकबाट पनि उहाँले हुन्थ्यो अहिले मान्छेहरूले त्यसलाई इस्यु निकालिरहेको छ ए राष्ट्रवाद खोक्रो राष्ट्रवादी एउटा चाहिँ झन्डा के अरे चाहिँ नेपालको नयाँ नक्सा जारी गरेर मात्र होइन खोइ त अब पुस्तकमा किन गरेन त यो चाहिँ एउटा खोक्रो राष्ट्रवादी भनेर एउटा चाहिँ त्यही यो लिकेज दियो कि स्वीकार्नुहोस् प्लिज तपाईँले मगरजी स्वीकार्नुहोस् तपाईँले जस्टिफाई कसरी गर्नुहुन्छ अथवा मिडिया यस्तै मिडिया कारणले गर्दा म इन्टरभ्यू दिँदैन तपाईँ राम्रोसँग एक्नोलेजमेन्ट लिएर आउनुहोस् न यार हो यो चाहिँ जनताको कुरा हो यही कारण छ क्या दुःख त लाग्छ सुन्नुहोस् राष्ट्रियताप्रति जति तपाईँ हामी गम्भीर छौँ त्योभन्दा बडा बफादार केपी ओली हुनुहुन्छ क्या एकलौटी तरिकाले विरोधीहरूले बोल्ने भाषाको तरिकाले बुक लेख्ने मान्छेले होइन त्यो सान्दर्भिक हुँदैन नि यो लिम्बिया दुरा कालाबानी लिपुलेखको विषयमा लेखोस् हामी मान्न तयार छौँ नि केपी ओली हिजो मात्र भनिएको छ हामी भूमि मात्र लिएर आउँछौँ यो विषयमा उहाँलाई चिप्लाउने विरोधीहरूले उहाँलाई कमजोर पार्ने उहाँलाई असफल पार्ने होइन उहाँलाई खोइल्याउने उहाँलाई अगाडि बढ्न नदिने देशलाई अगाडि बढ्न नदिने जुन खालका प्रवृत्ति भएका साथीहरूले गरेको आराम मात्र हो हामी के भन्न चाहन्छु भने केपी ओलीको पाला नै यो मुलुकको चाहिँ समृद्धि हुन्छ विकास हुन्छ यो मुलुकको प्रगति हुन्छ उन्नति हुन्छ सुशासनका कुराहरू प्रगतिशील बाटोमा जान्छन् नेपाली जनताको भावना अगाडि बढ्छन् नेपाली जनताका समस्या दुःखहरूलाई सम्बोधन गर्छन् भनेर हामी लागिराखेका छौँ त कि केपी ओलीले जहिले पनि भनिराख्नु भएको छ हामीभन्दा हाम्रो ठुलो हाम्रो देशको आइडेन्टिटी हो देशको पहिचान हो देशको नागरिक हो होइन नागरिकको सन्दर्भमा हामी प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर उहाँले बारम्बार भनिराख्नु भएको छ मङ्गलजी आफ्नो सम्पत्ति राष्ट्रियकरण गरिसक्नुभयो मङ्गलजी करप्सनलाई अन्त्य गर्ने अभियानमा हुनुहुन्छ नेपाली जनतालाई सुशासन दिने पक्षमा हुनुहुन्छ नेपाली जनतालाई रोजगार दिने पक्षमा हुनुहुन्छ स्वास्थ्यको क्षेत्रमा र शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गर्ने अभियानमा उहाँ हुनुहुन्छ उहाँले सातवटै प्रदेशमा चाहिँ आधारभूत अस्पताल निर्माण गर्ने अभियानमा लागिसक्नुभयो समृद्ध नेपाल सुखी नेपालका सपनाहरूलाई पुरा गर्ने अभियानमा हुनुहुन्छ राष्ट्रिय एकतालाई कसरी बलियो पार्ने कसरी उच्च स्तरमा पुर्याउने भन्ने उहाँको एक खालको मनोविज्ञान छ यो मनोविज्ञानलाई कमजोर पार्ने अन्तर्राष्ट्रिय शक्तिबाट पैसा लिएर मङ्गलजी होइन देशको चाहिँ सार्वसत्ता सम्पन्न नेपालीलाई कमजोर पार्ने जुन खालको गतिविधि पछिल्लो समयमा भइराखेका छ यसका विरुद्धमा हामी सम्पूर्ण देशभक्त युवाहरू परिवर्तनकारी मिडिया कर्मी साथीहरू परिवर्तनकारी युवाहरू एकजुट हुनु जरुरी छ कि आजको आवश्यकता के हो आधुनिक समाजको आवश्यकता के हो आधुनिक समाजको नेतृत्व आधुनिक समाजको देशको नेतृत्व कसले लिन सक्छ भने त्यो केपी ओलीले लिन सक्छ जो चाहिँ लोकतन्त्रको लागि गणतन्त्रको लागि सङ्घीयताको लागि अधिकारको लागि 14 वर्ष जेल बसेको नेता हो जो चाहिँ जन्मेकै थिएन 2027 सालमा उहाँ जेल बस्नु त्यो परिवर्तनको लागि हो नि एकात्मक व्यवस्थालाई अन्त्य गर्नको लागि मङ्गलजी अन्य अत्याचार अन्त्य गर्नको लागि मङ्गलजी हामी लगभग अन्ततिर पनि छौँ जस्तो जनताहरूले उठाइरहेको इस्युहरूलाई लिकेजहरूलाई चाहिँ मान्छेले कोठाउँछ नि त कोठाएर इस्यु बनाएर चाहिँ भ्रम छर्न सक्ला त्यही कारणले चाहिँ जनताको आवाज लिएर तपाईँसँग आएको स्थिति पनि हो अहिले अर्को फेरि यो ठुलो कन्ट्रोभर्सी उहाँलाई जहिले पनि केपी शर्मा ओलीप्रति चाहिँ प्रहार गरिराख्ने एउटा छ बैलगाडाको कि हिजो छोडिदिनुहोस् ती प्रतिगामीहरू हुन् ती यहाँ सुन्नुहोस् न मलाई भनिदिनुहोस् केपी ओलीका विरोध गर्नेहरू देश विरोधी हुन् सङ्घीयता विरोधी हुन् विकास विरोधी हुन् राष्ट्रिय एकता विरोधी हुन् ती चाहिँ हिजोका दिनमा भनेका कसरी त्यो गलत हो क्या सत्ताको लागि उहाँले के भन्नुभयो यसो न तिनीहरूलाई देशको विषयमा चिन्ता छैन नेपाली अमेरिका जान सक्दैन यसको सुन्नुहोस् तपाईँले मङ्गलजी यहाँ सुन्नुहोस् न यो बैलगाडाको कोट्याएर केही पनि काम छैन क्या बुझ्नुभयो नि देश कहाँ गइसक्यो केपी ओली कहाँ पुग्नु सक्नुभयो होइन हिजोका दिनमा ती मैले बच्चामा जे पनि भने होला नि यो विषयमा कोट्याएर मूलको समस्या समाधान हो देशको निकास त के हो विकास हो नि समृद्ध हो नि समृद्ध नेपाल हो नि
यस्ता चाहिँ कायदे कुराहरू नगर्नुहोस् क्या तपाईँ अलि अलि चाहिँ अलि मिडियाको धर्ममा रहेर हामी मसँग क्वेसन गर्नुहोस् तपाईँ जनताको आज यो यो बैलगाडा छैन जनताले आज जनताले के के को पक्षमा परिवर्तनको पक्षमा छन् तपाईँले नाइन क्लासमा दिएका अभिव्यक्तिहरू अहिले कोट्याएर हुन्छ यो चाहिँ यो यो चाहिँ यो बेरोजगारहरूले जसलाई समयको महत्त्व छैन देशको महत्त्व छैन समाजको महत्त्व छैन वर्ग महत्त्वमा बुझेको छैन हँ बेरोजगारीहरूले भल्ले बोल्ने भाषा अराजकहरूले बोल्ने भाषा प्रतिगामीहरूले बोल्ने भाषा प्रतिगमनवादीहरूले रिग्रेसिभहरूले बोल्ने भाषा चाहिँ तपाईँ जस्तो मिडिया गरेको साथीहरूले बोल्नुहुन्न हामी निरन्तर समाजको प्रगतिशील उन्नति बाटोमा लागिरहेका छौँ कि मुलुकको समस्याको समाधान केवल केपी ओलीले मात्र गर्नुपर्छ गर्न सक्नुहुन्छ भनेर नेपाली जनताले विश्वास गरेर अपार विश्वास ठुलो माया ठुलो विश्वास गरेर उहाँलाई चाहिँ टु थर्ड मेजोरिटीको गभर्मेन्ट दिएको हो अनि उहाँको नेतृत्वलाई असफल नपार्न दिने कम्युनिस्ट प्रचण्ड लगायतका साथीहरूले जहिले पनि हलो चाहिँ के अरे अड्काउने अड्काउने गोरु चुड्ने चाहिँ प्रवृत्ति भयो यो कारणले देशलाई निकास दिनको लागि उहाँले संवैधानिक कदम चाल्नु भएको छ लोकतान्त्रिक कदम चाल्नु भएको छ यो कदमलाई नेपाली जनताले स्वागत योग्य प्रचण्डलाई नेता मानेर आउनुभयो नि तपाईँ त म त एमालेको ब्याकग्राउन्डमाबाट आएको सुरुदेखि नै एमाले सुरुदेखि नाइन क्लासदेखि 64 सालमा जब मैले यो समाज बुझेँ यो देश बुझेँ यो देशको राजनीति बुझेँ त्यो दिनदेखि नै म पूर्व एमालेको ख्याम्बाट ए आएको व्यक्तित्व आएको व्यक्ति हो मैले पूर्व माओवादीलाई कहिले पनि समर्थन गरिनँ तिनीहरूलाई करेक्सन गर्ने अभियानमा हामी लाग्यौँ केपी ओलीले पनि उहाँलाई सुर दिन्छ कि हिजोको त्यो जङ्गली व्यवहार छोडेको छ कि देशलाई माया गर्छ कि जनतालाई माया गर्छन् कि भनेर उहाँले बारम्बार चाहिँ सुधार्ने प्रयास गर्नुभयो तर उहाँ कहिले पनि उहाँको चरित्र सुर दिएन कुरा यति मात्र हो सामान्य प्रधानमन्त्री केपी ओलीले प्रचण्डलाई अँगाल्लो हाल्नु दुर्भाग्य हो कि त्यो दुर्भाग्य थियो त्यो त अहिले देखिहाल्ने उहाँले आफ्नो माओवादी पनि कति चोइटा बनाइदियो माओवादीको त एक्जिस्टेन्स छैन नि नेपालमा कहाँ छ एमालेलाई पनि जस्तो बनाइदियो माओवादीको एजेन्डा विचार के हो त्यो संविधान सभाबाट त्यो नभएको भएर अहिले एमाले पनि त ध्वस्तो बनायो नि होइन एमाले कहाँ ध्वस्तो माधव नेपाल केपी ओली छोडिदिनु कहाँ ध्वस्तो भएको छ त्यहीँ आउँछन् पछि माधव आउँछन् जगन्नाथ खनालहरू आउँछन् ब्लास्टरमा गएर प्रचण्ड एक्लै हुन्छ एक्लै हुन्छ त्यो त्यो यदि प्रचण्ड एक्लै हो भने उहाँ नेपालमा बस्ने अवस्था होला यहाँ सुन्नुहोस् प्रचण्डजी त एक्लै हुनुहुन्छ त्यो आइन दिनमा तपाईँलाई थाहा हुन्छ यो कुरा होइन हाम्रो नेपाल पूर्व एमालेका बौद्धिक नेता कमरेड झलनाथ खनालज्यू होइन माधव नेपालज्यूलाई म सम्मान गर्छु किनभने उहाँ हाम्रो हिजोको दिनमा पनि नेता हो आजको दिनमा पनि नेता परिवर्तनको लागि त्यो मिल्न सक्ने सम्भावना छ नि किन छैन पुरानो घरमा आउनुहुन्छ माधव नेपाल किनभने हाम्रो अग्रज नेता हो आउनुहुन्छ उहाँ उहाँले जब जबको सिद्धान्तलाई मानेर आउनुहुन्छ माओवादीसँग त एजेन्डै छैन नि एजेन्डा बिहीन छ माओवादी 16 शताब्दीको माओवादी त्यो गइसक्यो अब हेर्नुहोस् त अहिले इन्डियनहरू कति रमाइरहेको अवस्था छ अब हामी धेरै नबोलौँ आजको अन्तर्वार्ता यहीँ टुङ्ग्यौँ होइन हामी परिवर्तनको पक्षमा लाग्नुपर्छ जनताको विषयमा गम्भीर भएर अगाडि बढ्नुपर्छ होइन देशलाई निकास दिनुपर्छ हस्न चाहन्छु मङ्गलजी तपाईँ अत्यन्त व्यस्तता हुँदाहुँदै पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धन्यवाद र जाँदा जाँदै केही छुटेका छन् भन्ने मनमा लागेका कुरा छन् भन्ने भन्न सक्नुहुन्छ नयाँ होइन म सम्पूर्ण नेपाली जनतालाई के अपिल गर्न चाहन्छु भने कि यो देशको नेतृत्व केवल केपी ओलीले मात्र गर्न सक्नुहुन्छ तपाईँ मैले हिजोको दिनमा भनिरहँदा पनि तपाईँलाई यसो हाँस्नुहुन्थ्यो कमेन्ट गर्नुहुन्थ्यो गाली गलोज गर्नुहुन्थ्यो आज हिजो केपी ओलीका विरोध गर्नेहरू साथीहरू केपी ओली जिन्दाबाद भनिराखेका छन् होइन डाक्टर सुरेन्द्र केसीको केपी ओलीकै पक्षमा छन् भण्डारी सुरेन्द्र भण्डारी तपाईँले हेर्नुभयो होला पुण्य पर्सेन्टले केपी ओलीले जे गरे राम्रो गरे भनेर अहिले त तमाम छन् लाखौँ युवाहरू चाहिँ केपी ओलीको पक्षमा छन् पर्सेन्टलाई त राम्रो मान नमान्दो रहेछ त्यो त नेता हो र त्यो त अराजक हुने होइन राम्रो नेतालाई त मानिहाल्छ नि हिजोको दिनमा मङ्गल थापा किन केपी ओलीको पक्षमा बोल्छ भन्दा त आज नेपाली जनतालाई थाहा भयो होला नि त मङ्गल थापा त्यतिकै यो राम्रो नेता हो भन्दैन यिनीहरू हुँदा त कहाँ हो कहाँ हजार गुणा राम्रो नेता केपी ओली हो
राष्ट्रियताको एजेन्डामा चाहिँ राष्ट्रियताको एजेन्डामा विकासका एजेन्डामा होइन जनताको एजेन्डामा चाहिँ उहाँ चाहिँ यो मुलुकको राजनेता हो राष्ट्रवादी मूल्याङ्कन गरेर नेपाली काङ्ग्रेसका एकजना उहाँले पनि केपी ओलीको चाहिँ जुन पछिल्लो चरणका चाहिँ जो कदमहरूलाई चाहिँ एकदमै प्रशंसा गरेकै हुन् तर किनभने संसद विघटन यसो हुने जनताको हितमा छ नि त यत्र यी सांसद तलब भत्ता लिइरहेको थियो अब जानु नयाँ सिराट नयाँ नेतृत्व फेरि केपी ओलीले गर्नुहुन्छ इमुलको नेता राष्ट्रवादी नेता ऐतिहासिक नेता राजनेता भनेको केपी ओली सच्चा देशभक्त नेता मङ्गलजी चुनाव हुन्छ चुनाव गराउने चुनावमा जानुपर्छ अब कहिले होला लोकतन्त्रको सबैभन्दा ठुलो चाहिँ विश्वास ठुलो चाहिँ आधार के हो भने चुनावी प्रक्रिया हो चुनावी प्रक्रियालाई रिजेक्ट गर्नेहरू प्रतिकार गर्नेहरू विरोधी गर्नेहरू ती चाहिँ लोकतन्त्रवादी खर्च धान्न सक्ला खर्च त हामी गर्नु पऱ्यो नि त अब यहाँ सुन्नुहोस् हामी जानुपर्छ देशलाई निकास दिनु पऱ्यो होइन खर्च धान्न यता भने त्यो प्रक्रियामा आउँछ गर्नुपर्छ नयाँ बाटो फेरि मुलुकलाई नयाँ बाटोमा लिनु पऱ्यो होइन विकासशील बाटोमा लिनु पऱ्यो प्रगतिशील बाटोमा परिवर्तनशील बाटोमा लिनु पऱ्यो जनता आज चाहिँ रुइराखेको अवस्था छ होइन विदेशका युवाहरूलाई नयाँ नेपालमा फर्काउने अभियानमा लाग्नु पऱ्यो तपाईँ हामी जतिको युवाहरू होइन आज थुप्रै साथीहरूका पीडा छन् थुप्रै समुदायका पीडाहरू छन् थुप्रै चाहिँ महिला दिदीबहिनीहरूका पीडा छन् आमा बुवाहरूका पीडा छन् यो पीडालाई सम्बोधन गर्नको निम्ति मुलुकमा नयाँ नेतृत्व आवश्यक छ नयाँ नेतृत्व भन्दा पनि फेरि केपी ओलीको आवश्यकता छ काम गर्नु हुँदैन अब उहाँलाई एकलौटी तरिकाले 2 थर्ड मेजोरिटीको गभर्मेन्ट फेरि दियो भने उहाँको नेतृत्वमा फेरि मुलुक आएपलट हुन्छ तर यो चाहिँ सम्भव छ लाग्नुपर्छ इमान्दारीका साथ इमान्दारी दिनुहुन्छ मिस भयो त के पर्छ तपाईँले 5 जनाले घेराबन्दीमा हाले यो कोठाभित्र तपाईँ बाहिर जानु सक्नुहुन्छ तपाईँ बाहिर जानुको लागि त चिच्चै हुने हो अन्तिम अवस्था मलाई बचाऊ बचाऊ भन्ने हो नि त्यो भएको कारणले केपी ओलीले पनि सँगसँगै विघटन गरेर मुलुकको एउटा निकास दिनको निम्ति मुलुकलाई एउटा चाहिँ शान्ति स्थिर र सुशासन दिनको निम्ति एक खालको डिसिजन गर्नुभएको छ यसलाई स्वागत योग्य र ताली बजाउनुपर्छ जनताले हस् त यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच तपाईँलाई पनि